नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। पार्टीभित्रको विवाद समाधान उन्मुख रहेको नेकपा एमाले कार्यदलको निष्कर्ष, बिहिबारसम्म टुङ्गोमा पुग्ने नेताहरूको विश्वास। नेकपा माओवादी केन्द्रका पूर्व नेताहरूद्वारा दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन, पार्टीले वैधानिकता गुमाएको निवेदकको दाबी। 2 साता नबित्दै आयल निगमले बढायो पेट्रोलियम पदार्थको मूल्य, कोभिडले आक्रान्त सर्वसाधारण महँगीको मार खेप्न बाध्य। अफ्रिकी मुलुक हैटीका राष्ट्रपति जुवेनल मोइसेको हत्या, राष्ट्रपति मोइसेको घरमा भएको आक्रमणमा निधन भएको जानकारी। र युरोकप फुटबल अन्तर्गत दोस्रो सेमी फाइनलमा बुधबार इङ्ल्यान्ड र डेनमार्क भिड्दै जित निकाल्दै फाइनलमा पुग्ने दुवै टिमको लक्ष्य। अब पूरा समाचार। नेकपा एमालेको विवाद समाधान कार्यदलले धेरै विषयमा विवाद समाधान गरिसकेको दावी गरिएको छ। गत सोमबारदेखि लगातार आजसम्म बसेको कार्यदलको बैठकमा मौखिक सहमति भइसकेको भए पनि औपचारिक निर्णयमा पुग्न बाँकी रहेको बताइएको छ। कतिपय सहमतितर्फ उन्मुख भएका विषयहरूलाई फाइनल टच गर्न भने बाँकी रहेको र त्यसमा पनि गृह कार्यमै रहेको कार्यदल सदस्यहरूले बताएका छन्। सकारात्मक ढङ्गले छलफलहरू भएको छ। हामी निष्कर्ष उन्मुख छौँ। विस्तृत कुराहरू हामी यो सबै कुराहरू सकिएपछि यहाँहरूसँग जानकारी गराउने नै छौँ। कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने, उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ। कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष उन्मुख छन्। अध्यक्ष ओलीका तर्फबाट कार्यदल संयोजक सुभाष नेमवाङले आफूहरू निरन्तर लागिरहेको तर सहमतिको बिन्दुमा पुग्न बाँकी रहेको स्पष्ट पार्नु भएको छ। वरिष्ठ नेता नेपाल पक्षबाट कार्यदलका सदस्य सुरेन्द्र पाण्डेले कार्यदलको बैठकमा पार्टीलाई एकताको निष्कर्षमा पुर्याउने कुरामा सबैको एकमत रहेको र त्यसलाई कसरी सार्थक परिणाममा पुर्याउन सकिन्छ भनेर कार्यदलमा गम्भीरतापूर्वक छलफल भइरहेको जानकारी गराउनु भएको छ। सहमतिका विषयलाई पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग परामर्श गरी कार्यदलको बैठकमा राखिने भएको हो। नवौं महाधिवेशनबाट निर्वाचित कमिटी ब्युटाउँदा माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरूको व्यवस्थापन कसरी गर्ने, प्रतिनिधि सभा विघटन र अदालती प्रक्रिया, पार्टीको मूल नेतृत्वमा अधिकार बाँडफाँड लगायतका केही महत्त्वपूर्ण विषयमा सहमति हुन बाँकी रहेको बताइएको छ। दुवै पक्षबीच सहमति भएमा पार्टी अध्यक्ष ओली र वरिष्ठ नेता नेपालले एकताको संयुक्त अपिल जारी गर्नुहुनेछ। नेकपा माओवादी केन्द्र दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको छ। नेकपा एमालेमा आबद्ध भएका पूर्व माओवादी केन्द्रका नेताहरूले माओवादी केन्द्रको महाधिवेशन 2069 सालपछि हुन नसकेको र यसैका कारण पार्टी अवैधानिक भएको भन्दै दल दर्ता खारेजी गर्न निवेदन दिएका हुन्। नेकपा एमालेमा आबद्ध भएका पूर्व माओवादी केन्द्रका नेताहरूले माओवादी केन्द्रको महाधिवेशन 2069 सालपछि हुन नसकेको र यसैका कारण पार्टी अवैधानिक भएको भन्दै दल दर्ता खारेज गर्न निवेदन दिएका छन्। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरणलाई खारेज गरिदिएपछि एमाले तर्फ लागेका पूर्व माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा, टोप बहादुर राय माझी, लेखराज भट्ट,
प्रभु शाह, मणि थापा लगायतका नेताहरूलाई माओवादीले कारबाही गरेको थियो। सो कारबाही अवैधानिक भएको र माओवादी केन्द्रलाई निर्वाचित जनप्रतिनिधिलाई कारबाही गर्ने अधिकार पनि नभएको आरोप लगाइएको छ। निवेदन लिएर पूर्व माओवादी केन्द्रका नेताहरू लीलबहादुर थापा, रामचन्द्र मण्डल र अधिवक्ता सरोज बुढाथोकी बुधबार निर्वाचन आयोग पुगेका थिए र स्थानीय निकायमा निर्वाचित भएका 100 जना प्रतिनिधिहरूमाथि कारबाहीको डण्डा चलाइ र त्यो कारबाही अवैधानिक छ कि पार्टी नै अवैधानिक छ, पार्टी नै संस्थागत भएको छैन, विधि सम्मत छैन। किन भन्नु होला भने 69 साल माघको 20 देखि 26 गते महाधिवेशन भयो, त्यसपछि पार्टीको महाधिवेशन भएको छैन। पूर्व माओवादी नेता रामचन्द्र मण्डलले नेकपा माओवादी केन्द्रको वैधता समाप्त भएको बताउनुभयो। पार्टी र पार्टी अध्यक्ष नै अवैधानिक भएकाले निर्वाचित सांसदलाई हटाउन नसक्ने उहाँको तर्क छ। त्यो अवैध अध्यक्ष अवैध पार्टीले चाहिँ कारबाही त गर्नु हुँदैन नि। त्यो कारबाहीको चाहिँ तपाईको आफै अवैधानिक भएको मान्छे वैधानिकताको लागि चाहिँ तपाईको लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित माननीयहरूलाई पनि कारबाही गर्नु यो चाहिँ तपाईको अलोकतान्त्रिक हो। अधिवक्ता सरोज बुढाथोकीले नेपालको संविधान अनुसार दल दर्ता सम्बन्धी कागजातहरू निर्धारित समयमा निर्वाचन आयोगमा बुझाउन नसकेका कारण दल दर्ता कायम नरहने अवस्था रहेको बताउनुभयो। नेकपा माओवादीको हैसियतमा केन्द्रीय समिति नरहेको कारणले अहिले भनिएको केन्द्रीय समितिको कुनै वैधानिकता छैन, न महाधिवेशनबाट आएका हुन् न राष्ट्रिय सम्मेलनबाट आएका हुन्। केन्द्रीय समितिले पनि कुनै पनि निर्णय गर्न पाउँदैन र दलको रूपमा पनि राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 11 अनुसार यो दलको रूपमा पनि कायम नरहने स्थिति छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले माओवादी केन्द्र दल दर्ताको माग गर्दै आयोगमा निवेदन गर्न आएको पुष्टि गर्दै निवेदनको बेहोरालाई सचिवालयमा अध्ययन गरी आवश्यक निर्णय गर्ने बताउनुभयो। निवेदनमा पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन हुन्छ र अध्ययन भइसकेपछि बेहोरा सहित आयोगमा पेश हुन्छ र आयोगले यस सन्दर्भमा केही निर्णय गर्छ। प्रवक्ता श्रेष्ठले निर्वाचन आयोगले असार 31 गतेदेखि निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्न सूचना प्रकाशित गर्ने पनि बताउनुभयो। निर्वाचन आयोगलाई अहिले एकातिर सर्वोच्च अदालतको फैसला अघि अनिश्चित रहेको निर्वाचनको तयारीको चटारो छ भने जनता समाजवादी पार्टीको विवाद र माओवादी केन्द्र दल दर्ता खारेजीको सम्बन्धमा परेको निवेदनको पनि छिट्टै निर्णय दिनुपर्ने अवस्था सृजना भएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सरकारको कूटनीतिक कमजोरीका कारण नेपालमा कोभिड विरुद्धको खोप आउन नसकेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा वहाँले नेपाल सरकार खोप ल्याउने कुरामा सम्पूर्ण रूपमा असफल भएको दावी गर्नु भएको छ। अपरिपक्व कूटनीतिका कारण सरकारका सबै कूटनीतिक प्रयासहरू असफल भएको टिप्पणी वहाँले गर्नुभयो। दक्षिण एसियाको सन्दर्भमा अमेरिका सरकारको सहजीकरणमा 25 लाख डोज बांग्लादेशलाई उपलब्ध भएको र सोही परिमाणमा पाकिस्तानलाई पनि उपलब्ध भएको, भुटानलाई डेनमार्क सरकारले कोभ्याक्स स्किम अन्तर्गत 25 लाख डोज भ्याक्सिन पठाउने कुरा भइरहेको तथा श्रीलङ्कामा पनि अमेरिकी सरकारको संयोजकत्वमा खोप उपलब्ध गराउने काम भएको उदाहरण दिँदै वहाँले सरकार किन फेल भयो भनी प्रश्न समेत गर्नुभयो। कम्पनीले उत्पादन गरिराखेको जुन मुलुकहरूसँग नेपालको एउटा दशकौंदेखिको परम्परागत र मित्रवत सम्बन्ध छ, अत्यन्त राम्रो सम्बन्ध छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ ती देशहरूसँग, त्यो देशहरू र ती कम्पनीहरू किन चिसो भए नेपालको लागि, नेपालको सरकारसँग किन डिल गर्न चाहेन, अहिलेसम्म त्यसमा नेपाल सरकार किन फेल खायो। बैठकमा नेकपा एमालेका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले राष्ट्रिय सभामा कस्मेटिक राजनीति नगर्न आग्रह गर्नुभएको छ। भट्टराईले बैठकमा सरकारको कामको विरोध वा समर्थनमा अभिव्यक्ति दिन सकिने भन्दै तर कस्मेटिक राजनीति नगर्न सबैको ध्यानाकर्षण गराउनु भएको हो। वर्तमान सरकार संविधान कार्यान्वयनमा सफल रहेको दावी गर्दै वहाँले सरकारका काम जुन प्रतिनिधि सभाले भएको सरकारले काम गर्न दिँदैन, जुन प्रतिनिधि सभाले वैकल्पिक
सरकार दिन सक्दैन भने त्यस्तो प्रतिनिधि सभाको औचित्य के हुन्छ, प्रयोजन के रहन्छ, प्रश्न उठ्दैन र यस परिस्थितिमा प्रतिनिधि सभा विघटन हुनु असाध्यै लोकतान्त्रिक र संवैधानिक हुन जान्छ भन्ने मलाई लाग्छ। उहाँले सरकार बनाइदिनु पर्यो भनेर अदालतमा मुद्दा हालिएको भन्दै अदालतले सरकार बनाउन नसक्ने दाबी समेत गर्नुभयो। गएको असार 16 गतेबाट सुरु भएको राष्ट्रिय सभाको 8औं अधिवेशनको 4 बैठक हुँदा पनि राष्ट्रिय सभा कामविहीन भएको छ। 4 बैठकमा शून्य समयमा नेताहरू बोल्ने र प्रतिवेदन पेश गर्ने बाहेक विधेयक छलफलमा बैठक प्रवेश गर्न सकेको छैन। संवैधानिक बाध्यता अनुसार 6 महिनाभित्रै बोलाउने नियमानुसार राष्ट्रिय सभाको 8औं अधिवेशन राष्ट्रपतिले बोलाउनु भयो। बुधबारसम्म राष्ट्रिय सभाका 4वटा बैठक बसिसकेका छन्, तर राष्ट्रिय सभा सुन्ने र विशेष समय र प्रतिवेदन पेश गर्ने कार्यसूची पास गरेर बैठक सकिने गरेको छ। राष्ट्रिय सभाको सुन्ने र विशेष समयमा सदस्यलाई बोल्नका लागि समय छुट्याइन्छ, तर उक्त समयमा राष्ट्रिय सभाका सदस्यहरू जनजीविकाका सरोकारका विषय, कोरोना तथा बाढी पहिरोका विषय भन्दा पनि आफ्नो पार्टीको बचाउ र आरोप प्रत्यारोपमा समय बिताउने गरेका छन्। राष्ट्रिय सभालाई माथिल्लो सदनका रूपमा विज्ञहरूको सदनका रूपमा लिने गरिन्छ, तर राष्ट्रिय सभामा बोलिने भाषा तथा बोलिने शब्दहरू कुनै दलको चुनावी सभामा प्रयोग गरिने जस्तो देखिन थालेको छ। सरकार पक्षका राष्ट्रिय सभा सदस्यहरू सरकारको बचाउमा उत्रिन्छन् भने विपक्षी दलहरू सरकारको खोइरो खण्डमा लागेका छन्। यता सरकार पनि प्रतिनिधि सभालाई जस्तो बिजनेस विहीन बनाउने तर्फ लागेको छ। प्रतिनिधि सभा नरहेको अवस्थामा सरकारका काम कारवाहीको पारदर्शिता देखाउन राष्ट्रिय सभालाई सरकारले प्रयोग गर्न सक्थ्यो, तर सरकार राष्ट्रिय सभालाई पनि बिजनेस नै नदी काम विहीन बनाउन लागेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको ठहर छ। जब एउटै सदन जीवित छ भने यो जनताको आवाजहरूलाई यही सभा मार्फत केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्छ र जुन जल्दा बल्दा अहिले यो देशका समस्याहरू छन्, यी समस्याहरूलाई इस्यु बनाएर यही सदन मार्फत छलफलको विषय बनाएर सरकारलाई हामी निर्देशन दिनुपर्छ। राष्ट्रिय सभामा नागरिकका विभिन्न समस्या उठान गरेको हुनाले सरकारका सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाब दिनुपर्ने सत्ता पक्षकै सांसदको भनाइ छ। समयभन्दा अगाडि नै बाढी पहिरो आएको छ, त त्यो विषयलाई त हामीले राष्ट्रिय सभामा उठाउन सक्छौँ, उठाइ पनि रहेका छौँ र त्यसको जवाब दिने काम भनेको सरकारले दिनुपर्छ र सरकारका मन्त्रीहरूले दिनुपर्छ र जनतालाई आश्वस्त गर्नुपर्छ। सरकारको जिम्मेवारी भनेको जनतालाई आश्वस्त गर्ने, जनतामाथि आइपरेका समस्याहरूको समाधान गर्ने पनि हो। एकै सदनले कानुन बनाउन नसक्ने हुँदा विधेयक ल्याउने विषयमा सरकारले छलफल गरिरहेको बताउनुहुन्छ एमालेका राष्ट्रिय सभा सदस्य रामलखन चमार। राष्ट्रिय सभामा मात्र विधेयक प्रस्तुत गरेर त चाहिँ सबै थोक हुने कुरो छैन, किनभने राष्ट्रिय सभा प्रस्तुत भएपछि फेरि प्रतिनिधि सभामा जानै पर्ने हुन्छ। प्रतिनिधि सभाले पारित नगरिकन त लागू हुँदैन। त्यस कारणले चाहिँ यसको विषयमा अब सरकारले आफ्नो एउटा चाहिँ अब तयारी गरिरहेछ, कसरी जाने, के गर्ने, यो अब राष्ट्रिय सभाको बैठकलाई निरन्तरता कसरी दिने, यसमा लागिरहेको सरकार। त्यस कारणले अहिले चाहिँ राम्रो तरिकाको राष्ट्रिय सभाको भूमिका चाहिँ अगाडि बढिरहेको छ। यस्तै बैठकमा सरकारले कोरोना खोप ल्याउन नसकेको, छिमेकी राष्ट्रहरूसँग सम्बन्ध बिगारेको, अध्यादेशबाट मुलुक चलाएको, सरकार बाढी पहिरोबाट पीडित नागरिकलाई राहत तथा उद्धारको काम गर्न चुकेको, पेट्रोलियम पदार्थको मूल्य बढाउने कुरामा सरकार लागेको टिप्पणी हुने गरेको छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। केही महिनादेखि नेपालमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको छ। पेट्रोलियम पदार्थमा हुने मूल्य वृद्धिले अन्य सरसामानको समेत लागत बढ्न जान्छ। कोरोना महामारीले न्यून आय भएका नागरिकहरूलाई दैनिक छाक टार्न मुस्किल भएको बेला सरकार भने मूल्य वृद्धिमै लागि परेको अधिकार कर्मीहरूको भनाइ छ। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको 2 साता पनि नबित्दै मंगलबार पुनः मूल्य बढाएको छ। गत असार 10 गते पेट्रोलको मूल्य प्रति लिटर 127 रुपैयाँ बनाएको आयल निगमले असार 22 गते पुनः 2 रुपैयाँले बढाएर पेट्रोलको मूल्य लिटरमा 129 पुर्याएको छ। त्यस्तै मट्टीतेल र डिजेलमा प्रति लिटर 2 रुपैयाँ र खाना पकाउने ग्यासमा 25 रुपैयाँ बढाएको छ।
निगमले केही महिना यता 15 दिनको फरकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको हो। मूल्य वृद्धि हुनुमा अन्तर्राष्ट्रिय मूल्य वृद्धि प्रमुख कारक रहेको भन्दै पन्छिने निगमले अन्तर्राष्ट्रिय मूल्य घट्दा भने एकाध पटक मात्र समायोजन गर्ने गरेको छ। पेट्रोलियम पदार्थको मूल्य भनेको चाहिँ निगमको कन्ट्रोलमा अथवा देशको कन्ट्रोलमा रहने विषयवस्तु होइन। पेट्रोलियम पदार्थको मूल्यलाई बेसिकल्ली तीनवटा कस्ट फ्याक्टरले इम्प्याक्ट गर्छ। एउटा कस्ट फ्याक्टर भनेको डलरको रेट, अर्को कस्ट फ्याक्टर भनेको क्रुड आइलमा जुन बढ्छ त्यसको रेट, तेस्रो फ्याक्टर भनेको निगमले कमाउने नाफा, निगमको खर्च का विषयहरू। यी तीनटा विषयले डिजेल पेट्रोलियम पदार्थको मूल्यलाई निर्धारण गर्छ। इन्धनमा हुने मूल्य वृद्धिले अन्य वस्तुको समेत लागत बढ्ने हुन्छ। कोरोना महामारीले न्यून आय भएका र रोजगारी गुमाएकाहरूलाई दैनिक छाक टार्न मुस्किल भएको बेला सरकारले राहतको साटो महँगीको भार थपेको सर्वसाधारण नागरिकको भनाइ छ। यसले त सम्पूर्ण चिजमा महँगी बढाइदिन्छ। यसै त कोरोनाको उसले जनताहरू यसरी पीडित भएर बसिरहेको बेला छ। यतिखेर झन् त्यो ऊ बढ्ने बित्तिकै त पेट्रोल र ग्यास बढ्ने बित्तिकै त सम्पूर्ण चिजमा भाउ बढेको हुन्छ। जनताले राहत पाउला भन्दा त झन् कठिन हुँदै गइरहेछ। अनुसारले त झन् राहत पाउनु पर्ने अरे कोरोनाले गर्दाखेरि झन् पो थप्यो, एकदम आर्थिक भार झन् थपियो। यो सबै चिज पेट्रोलले गर्दाखेरि ग्यासले गर्दाखेरि त महँगी बढ्ने भयो नि त। अब व्यापारीलाई फाइदा भन्नुभन्दा पनि सरकारले अब जे रेट राखेको त्यो अनुसार चल्नु परिहाल्यो। तर सबै जनताको टाउकोमा पऱ्यो। यो सरकारले राहत दिनुपर्ने मेन कुरो त। अब राहत कसरी दिने हो सरकारले सोचेर त्यो गर्नु पर्यो। भन्दाखेरिमा झन् ढाँट सेकियो भन्ने कुरा मेरो अनुरोध हो। त्यसो त हाल अन्तर्राष्ट्रिय बजारमा क्रुड आयलको मूल्य बढेको छ, तर निगमले यसअघि अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा एकाध समय बाहेक मूल्य समायोजन गर्ने गरेको छैन। पेट्रोलियम पदार्थमा लगाइने अधिक कर, कारोबारमा डिलरलाई निगमले दिने कमिसन र निगमले आम्दानी गरेका रकम सम्भावित घाटा पूर्ति गर्न सञ्चित नगर्ने तर कर्मचारीलाई बोनस बाँड्न हतार गर्ने परिपाटीका कारण उपभोक्ताले महँगीको मार बेहोर्नु परेको छ। यसमा उपभोक्ता अधिकार कर्मीहरूको सहमति छ। सबभन्दा पहिला राज्यले पनि समय हेरेर समय परिस्थिति हेरेर कर छुट गर्नु पर्यो, कम गर्नु पर्यो। दोस्रो कुरा जुन डिलरलाई दिने 4 रुपियाँ प्रति लिटर 4 रुपियाँ दिन्छ त्यो पनि कम गर्नु पर्यो। त्यसो चुहावट रोक्नु पर्यो। र चौथो चाहिँ विज्ञहरू राख्दाखेरि विज्ञहरू सल्लाह दिने खालका विज्ञहरू जसको सल्लाह लिन सकियोस्। जब फाइदा हुन्छ बोनस बाँडिन्छ कर्मचारीलाई। त्यो फाइदा भएको बेलामा त्यसलाई त राख्नु पर्यो नि। त्यसको अर्को फाइदा भएको बेलामा भोलि घाटा हुँदा त्यसलाई परिपूर्ति गर्ने गरी त राख्नु पर्यो नि। एउटा म्यानेज गर्ने तरिका राख्नु पर्यो नि। त्यो राखेको अवस्था छैन। त्यो एउटा जस्तो सबैभन्दा बढी बोनस खाने नि नेपालमा आयल निगम मात्रै होइन, वर्ल्डमै यति बोनस खाने त कर्मचारी छैन। चर्को मूल्य वृद्धिको मार खेपिरहेका सर्वसाधारणहरूले मूल्य बढाउँदा पटक पटक गरी धेरै बढाउने तर घटाउँदा भने एक वा दुई पटक त्यो पनि तुलनात्मक रूपमा कम रकम घटाउने गरेको गुनासो गर्ने गरेका छन्। इन्धनमा हुने मूल्य वृद्धिले औषधिदेखि लत्ता कपडा नुन समेतको मूल्यमा प्रभाव पर्ने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टीको विधानले निर्वाचनबाट पदाधिकारी चयन गर्ने व्यवस्था गरेकाले पार्टीमा योगदान गरेका र चाहना राख्ने जो कोही पनि चुनावी प्रतिस्पर्धामा आउन सक्ने बताउनु भएको छ। वडादेखि केन्द्रसम्मको निर्वाचन प्रणालीका कारण धेरैलाई प्रतिस्पर्धामा जाने बाटो खोलेको भन्दै वहाँले योग्य र सक्षम उम्मेद्वार आकांक्षीका रूपमा अघि आउन सक्ने बताउनुभयो। विधानले दोस्रो पुस्तालाई अगाडि आउन नरोकेको भन्दै वहाँले पुर्खाको योगदान वा पुर्ख्यौली विरासतको आधारमा नभई पार्टीमा योगदान गरेको आधारमा उम्मेदवारी चयन गर्न सबैलाई आग्रह गर्नुभयो। पार्टीभित्रका नेताहरूको भेटघाटलाई लक्षित गर्दै वहाँले पिताले गरेको योगदानको ब्याज खान पाउनुपर्छ भन्दा पनि योगदानको आधारमा स्थापित हुनुपर्ने दावी गर्नुभयो। जुन विधान संशोधन गर्यौं
महासमितिबाट त्यसले अधिकांश पद एउटा कोषाध्यक्ष बाहेक अधिकांश पद सबै पद निर्वाचित गर्ने वडादेखि केन्द्रसम्म त्यो व्यवस्था गर्यो। त्यसले गर्दा धेरैले यो प्रतिस्पर्धामा जाने ढोका खुल्यो। जसको बुवाहरू नेता हुनुहुन्थ्यो त्यसमा मात्रै सीमित भएर उहाँले चाहिँ पटक पटक बैठक बस्नुभयो। त्यसले चाहिँ के छ मलाई लाग्छ उहाँहरूकै लागि पनि त्यो सकारात्मक सन्देश दिएको जस्तो मलाई लाग्दैन, किनभने यहाँ लाखौँ नेता कार्यकर्ताहरू छन् र सबैको धेरै ठुलो योगदान छ। उहाँले आफू सभापति पदका लागि पनि योग्य रहेको भए पनि उपसभापति वा महामन्त्रीमा उम्मेदवारी दिने बताउनुभयो। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र वर्तमान विशिष्ट राजनीतिक परिस्थितिमा बुझेर उपयुक्त नेतृत्व चयन गर्नुपर्नेमा पनि जोड दिनुभयो। सर्वोच्च अदालतले काली गण्डकी डाइभर्सन बहुद्देश्य परियोजना रोक्न माग गर्दै दर्ता भएको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश तेज बहादुर केसीको एकल इजलासले लिखित जवाब माग गर्दै विपक्षीलाई झिकाइएको हो। अधिवक्ताहरू तुलसीराम पोखरेल, रामबहादुर शाही र सन्तोष भण्डारीले रिट दायर गर्नुभएको थियो। शालिग्राम शिलापाइने विश्वकै एकमात्र नदी काली गण्डकीको स्वरूप परिवर्तन हुने गरी डाइभर्ट गरेर रूपन्देहीको तिनाउ खोलामा झार्न लागिएको भन्दै उक्त योजना रोकिनुपर्ने रिट दायरकर्ताको माग दाबी थियो। सर्वोच्चले अन्तरिम आदेशका विषयमा दुवै पक्षको छलफलपछि निर्णय गर्न उपयुक्त भएको भन्दै अर्को बहसमा लिखित जवाब सहित सरकारी पक्षलाई उपस्थित हुन भनेको छ। रिटको अर्को सुनवाई साउन 4 गते हुने आदेशमा उल्लेख छ। कालीगण्डकी डाइभर्सन एक आधुनिक विकासको नाममा चुनावी नारा र दीर्घकालीन धार्मिक नदीमाथिको प्रहार मात्र भएको बताइएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अघिल्लो शनिबार बुटवलमा आयोजित एक कार्यक्रमका बीच कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य परियोजनाको कार्यालय उद्घाटन गरेपछि यो परियोजनाको चर्चा चुलिएको छ। नेपालमा बुधबार पनि कोरोना संक्रमणमुक्त हुने भन्दा नयाँ संक्रमितको संख्या धेरै भएको छ। मंगलबार पनि नयाँ थपिने संक्रमितको संख्या बढी थियो। पछिल्लो 24 घण्टामा थप 2989 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 7835 जनाको पीसीआर र 4063 जनाको एन्टिजेन परीक्षण गर्दा 2989 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 6,90,974 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1333 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,14,327 पुगेको छ। यस्तै थप 28 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,291 पुगेको छ। अहिले देशभर 23,756 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 543 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थपिएका मध्ये काठमाडौँका 390, भक्तपुरका 67 र ललितपुरका 86 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल वायु सेवा निगममा कार्यरत कर्मचारीहरूले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन जारी रहने बताएका छन्। बुधबार नेपाल वायु सेवा निगम संयुक्त ट्रेड युनियनले पत्रकार सम्मेलन गर्दै निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएको हो। त्यस्तै ट्रेड युनियनले निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलको राजीनामा समेत माग गरेको छ। सरकारको स्वामित्वमा रहेको निगमलाई कौडीको भावमा बेचेर निजीकरण गर्नका लागि कम्पनीको प्रबन्ध पत्र र नियमावलीको मस्यौदा समेत तयार पारिसक्दा पनि महाप्रबन्धक पौडेलले सरकारवालाहरूसँग छलफल नगरेको ट्रेड युनियनले आरोप लगाएको छ। निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलले निगमको सम्पत्तिको कम मूल्याङ्कन गरेको, सम्बन्धित मन्त्रालय तथा आम कर्मचारीलाई छल्दै निगम बेच्ने रणनीति बनाएको तथा गलत उद्देश्य राखी सीमित व्यक्तिको माग पूरा गर्ने राष्ट्रघाती कदम चलाएकाले पौडेलको राजीनामा माग्नु परेको महासचिव लम्सालले बताउनुभयो।
नेपाल उद्योग परिसंघले कोरोना विरुद्धको खोप छिटोभन्दा छिटो उपलब्ध गराएर आर्थिक गतिविधि सुचारू गर्न सकिने बताएको छ। आगामी आर्थिक वर्षको लागि मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कलाई दिएको सुझावबारे जानकारी दिँदै अध्यक्ष सतीश कुमार मोरले अघिल्लो वर्ष कोरोनाको समयमै आएको मौद्रिक नीतिले आर्थिक गतिविधि चलायमान बनाउन सहयोग गरे जस्तै यो वर्ष पनि कोभिडको कारण ह्रास भएको क्षेत्र खोपको सुनिश्चित भए माथि उकासिने बताउनुभयो। साथै आगामी आर्थिक वर्षको मौद्रिक नीतिले कर्जाको ब्याज दरलाई 1 अङ्कमा स्थिर राख्ने, ऋणको पुनर्तालिकीकरण गर्ने, पुनर्कर्जा सहुलियत दरमा उपलब्ध गराउने व्यवस्था गरिनुपर्ने सुझाव राष्ट्र ब्याङ्कलाई दिएको बताउनुभयो। यसपालि चाहिँ 78-79 को लागि मौद्रिक नीतिको सेसन्सहरूमा भर्खरै चाहिँ आज 21 गते नेपाल राष्ट्र ब्याङ्कका श्रीमान गभर्नरज्यू र श्रीमान डिप्टी गभर्नरज्यूहरू र उहाँका चाहिँ डिपार्टमेन्ट हेड्सहरूसँग बसेर छलफल गरेर हामीले नेपाल उद्योग परिसङ्घले सजेसनहरू दिएको छन्। नीतिले स्टार्टअप बिजनेसमा आउने युवालाई समेटेर कार्यक्रम ल्याउन पनि सुझाव दिएको अध्यक्ष मोरले बताउनुभयो। मौद्रिक नीतिले मेक इन नेपाललाई सहयोग पुग्ने गरी नीतिगत व्यवस्था गरिदिए आयात कम गरेर निर्यातको प्रतिशत बढाउन सकिने उद्योग परिसंघले सुझाव दिएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति साउन पहिलो हप्ता सार्वजनिक गरिँदैछ। उद्योग परिसंघसँगै उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स र ब्याङ्कर्स संघले राष्ट्र ब्याङ्कलाई सुझाव दिइसकेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले एमडीएमएस लागू गर्न प्राविधिक काम भइरहेको बताएको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले अहिले चलिरहेको मोबाइल फोनलाई निर्वाध चल्न दिने गरी काम भइरहेको बताउनुभयो। साउन महिनाभरि मोबाइल प्रयोगकर्ताले IMEI नम्बर दर्ता गराउन समय दिने तयारी गरेको बताउनुभयो। प्राधिकरणका अध्यक्ष खनालले कमसल, गुणस्तर नभएका र अवैध बाटोबाट आएको अर्थात् किनेको मोबाइल नचलाउन आग्रह गर्नुभयो। अहिले मिडियामा आए जस्तो विभिन्न सामाजिक सञ्जालमा भेटिएको गलत सूचनामा विश्वास नगर्न प्राधिकरणका अध्यक्ष खनालले सचेत गराउनु भएको छ। साउन महिनापछि भने IMEI नम्बर दर्ता नभएका मोबाइल सेटले काम नगर्न सक्ने भएकाले दर्ता गर्न अनुरोध गर्नु भएको छ। प्राधिकरणले आम नागरिक समक्ष, उपभोक्ता समक्ष प्रश्न पार्न खोजेकै विषय हो यो। विशेष गरी साउन 1 गतेदेखि अथवा साउनको अन्तिमसम्म चलेका मोबाइलहरू रोकिँदैन। त्यो रोक्ने उद्देश्य नै होइन, हामी रोक्दैनौँ नागरिकका फोनहरू। तर त्यसपछि इलिगल माध्यमबाट आएका फोनहरू भनेका भन्सार नतिरिकन आएका अथवा रजिस्ट्रेसन सिस्टमबाट नआएका फोनहरू, त्यसपछि ती फोनहरू सञ्चालनमा नल्याउनै खोजेको हो। मोबाइल फोन आयातकर्ता संघका अध्यक्ष समेत रहनुभएका नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक कुमार मल्होत्राले एमडीएमएस प्रणाली लागू भएपछि मोबाइल कारोबार पारदर्शी हुने बताउनुभयो। उहाँले करिब 40 अर्बको मोबाइल कारोबारमा 13 अर्बको कारोबार अवैध हुने बताउनु भएको छ। एमडीएमएस प्रणालीले सबै कारोबारलाई वैध मार्गमा लैजाने उहाँले बताउनु भएको छ। यसले राज्यको करको दायरा बढ्ने, चोरी आयात रोकिने र ग्राहक ठगिने क्रम रोकिने अध्यक्ष मल्होत्राको भनाइ छ। एमडीएमएस भन्छौँ हामी, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम। मोबाइल फोनमा यदि त्यो सिस्टम लागू भएको खण्डमा चोरी पैठारी हुन सक्दैन। मोबाइल फोनमा भ्याट फिर्ता दिनुको मुख्य कारण चोरी पैठारी रोक्नको लागि हो। र भ्याट लगाइसकेपछि फेरि महँगो हुने भयो, महँगो भएपछि त्यो ग्याप बढ्ने भयो, ग्याप बढेपछि फेरि चोरी पैठारी हुने भयो। ओपन बोर्डर छ हाम्रो, सरकारले कन्ट्रोल गर्छ भनेर कन्ट्रोल गर्नै सक्दैन, जतिसुकै भने पनि सक्दैन। त्यो गरिसकेपछि जुन लिगल फोन इम्पोर्ट हुन्छ नि, त्यसपछि जुन 40% इलिगली इम्पोर्टेड फोन लिगली आउन थाल्छन्, त्यसले गर्दाखेरि 1 अरब 500 रुपियाँ एक्स्ट्रा फाइदा सरकारलाई छ। त्यो हामी डेटा पनि दियौँ।
एमएसमा दर्ता भएका फोनको विवरण तुरुन्त थाहा पाउन सकिने भएकाले मोबाइलको दुरुपयोग गरी हुने अपराध र अपराधी पत्ता लगाउन सजिलो हुने उपाध्यक्ष मल्होत्राले बताउनुभयो। एमडीएमएस लागू भएपछि मोबाइल फोन आयातकर्ताले आयात गरेको सम्पूर्ण मोबाइल फोनको IMEI नम्बर दूरसञ्चार प्राधिकरणमा दर्ता गरेर मात्र बिक्री वितरण गर्नेछन्। अब आर्थिक समाचार। कृषि विकास बैंक र निजामती अस्पताल परिसरमा बैंकको एक्सटेन्सन काउन्टर, एटीएम लगायतका सेवा सञ्चालन गर्ने तथा अस्पतालको बिलिङ काउन्टर बैंकबाट गर्ने सम्झौता भएको छ। 10 वर्षका लागि भएको उक्त सम्झौता पत्रमा अस्पतालको तर्फबाट कार्यकारी निर्देशक प्राध्यापक डाक्टर विधाननिधि पौडेल र बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले हस्ताक्षर गर्नुभएको छ। उक्त सम्झौतापछि अस्पताल परिसरबाट अस्पतालमा आउने सेवाग्राही, अस्पतालका डाक्टर, कर्मचारी एवं सर्वसाधारण समेतलाई विविध बैंकिङ सेवाहरू सहज रूपमा उपलब्ध हुनेछन्। अस्पताल परिसरमा उक्त सेवा आगामी साउन महिनादेखि सञ्चालन हुनेछ। चालू आर्थिक वर्षको 11 महिनामा वाणिज्य बैंकहरूले 62 अर्ब 36 करोड 17 लाख रुपैयाँ खुद नाफा आर्जन गरेका छन्। सञ्चालनमा रहेका 27 वाणिज्य बैंकले गत आर्थिक वर्षको असार मसान्तमा 54 अर्ब 35 करोड 7 लाख रुपैयाँ खुद नाफा कमाएका थिए, जसमा चालू आर्थिक वर्षको जेठ मसान्तसम्म आइपुग्दा 14.74% अर्थात् 8 अर्ब 1 करोड 9 लाख रुपैयाँ थप गरेको नेपाल राष्ट्र बैंकद्वारा सार्वजनिक तथ्याङ्कले देखाएको छ। गत असार मसान्तको तुलनामा चालू आर्थिक वर्षको जेठ मसान्तसम्म बैंकहरूले आर्जन गरेको नाफाको वृद्धि दरलाई प्रतिशतको आधारमा हेर्दा सबैभन्दा बढी नाफा वृद्धि दर प्रभु बैंकको रहेको छ। साथै दोस्रोमा कुमारी र तेस्रोमा मेगा बैंकको खुद नाफा वृद्धि दर बढिरहेको छ। बुधबार नेप्से परिसूचक 16.97 अङ्कले घटेर 2801.13 बिन्दुमा कायम भएको छ। कारोबारमा आएका 222 वटा कम्पनीको 1 करोड 16 लाख 64 हजार 207 किता सेयरको 46,183 पटकमा 4 अर्ब 58 करोड बराबरको सेयर खरिद बिक्री भएको छ। बुधबार कारोबारमा आएका 13 वटा समूहको परिसूचक मध्ये विकास बैंक समूहको परिसूचक 0.26% र लघुवित्त समूहको परिसूचक 0.38% ले वृद्धि भएको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। सोह्रौं संस्करणको युरोकप फुटबलको दोस्रो सेमिफाइनल खेल बुधबार राति हुँदैछ। वेम्बली स्टेडियममा हुने दोस्रो सेमिफाइनलमा इङ्ल्यान्ड र डेनमार्क प्रतिस्पर्धा गर्नेछन्। इङ्ल्यान्ड र डेनमार्क बीचको खेल राति 12:45 सुरु हुनेछ। बुधबार इङ्ल्यान्ड र डेनमार्क जित निकाल्दै फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रनेछन्। यस खेलको विजेताले फाइनलमा इटालीसँग प्रतिस्पर्धा गर्नेछ। इटाली पहिलो सेमिफाइनलमा स्पेनलाई पेनाल्टी सुटआउटमा 4-2 ले हराएर फाइनल प्रवेश गरिसकेको छ। इङ्ल्यान्ड क्वार्टर फाइनलमा युक्रेनमाथि 4-0 गोलको शानदार जित निकाल्दै अन्तिम 4मा पुगेको हो। यस्तै राउन्ड अफ 16 मा इङ्ल्यान्डले उपाधि दावेदार जर्मनीलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। डेनमार्क क्वार्टर फाइनलमा चेक रिपब्लिकलाई 2-1 गोल अन्तरले हराएर सेमिफाइनलमा पुगेको हो। त्यसअघि डेनमार्कले भने प्री क्वार्टर फाइनलमा
वेल्सलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो। इङ्ल्यान्ड र डेनमार्क बीच अहिलेसम्म 21 पटक प्रतिस्पर्धा भएको छ, जसमा इङ्ल्यान्ड 12 खेलमा जित निकाल्दा डेनमार्कले 4 खेल जितेको छ भने 5 खेल बराबरीमा सकिएको छ। महिला फुटबल टिमको प्रारम्भिक बन्द प्रशिक्षणमा 45 खेलाडीलाई बोलाइएको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले बुधबार 45 खेलाडीलाई बन्द प्रशिक्षणका लागि छनौट गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। फिलिप्सले एएफसी महिला एसियन कप 2022 छनौटका लागि 45 खेलाडीलाई प्रशिक्षणमा बोलाएका हुन्। नेपाली टिमका नियमित फरवार्ड सावित्रा भण्डारीलाई टिममा राखिएको छैन। चोटको उपचारका लागि उनी कतारमा रहेकी छिन्। छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेको छ। यस समूहको छनौट खेल नेपालमा हुनेछ। एएफसीले छनौटको प्रारम्भिक मिति 28 भदौदेखि 9 असोजलाई तोकेको छ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्नेछ। नेपाली टिमको बन्द प्रशिक्षण साउन 3 गतेबाट सुरु हुने बताइएको छ। अब मौसम समाचार। आज राति देशका अधिकांश भूभागहरूमा मौसम सामान्यदेखि पूर्णतया बदली भई प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका अधिकांश स्थान तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदल सदस्यहरूले पार्टीभित्रको विवाद समाधान हुने दिशामा अघि बढेको बताएका छन्। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेकपा एमालेका प्रवक्ता तथा कार्यदल सदस्य प्रदीप गेवालीले कार्यदलभित्रको छलफल सकारात्मक र निष्कर्ष उन्मुख भएको बताउनुभयो। पार्टीको विवादलाई बिहीबारसम्म टुङ्ग्याइने पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्र दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको छ। नेकपा एमालेमा आबद्ध भएका पूर्व माओवादी केन्द्रका नेताहरूले माओवादी केन्द्रको महाधिवेशन 2069 सालपछि हुन नसकेको र यसैका कारण पार्टी अवैधानिक भएको भन्दै दल दर्ता खारेजी गर्न निवेदन दिएका हुन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 2989 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,90,974 पुगेको छ। यस्तै थप 28 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,291 पुगेको छ। हेइटीका राष्ट्रपति जोवेनल मोइसेको हत्या भएको छ। राष्ट्रपति मोइसेको घरमा गरिएको आक्रमणमा उनको निधन भएको बीबीसीले जनाएको छ। केही मानिसले राष्ट्रपति मोइसेको निजी निवासमा आक्रमण गरेको प्रधानमन्त्री क्लाउडी जोसेफको कार्यालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ। हत्या कसले गर्यो भन्ने खुलिसकेको छैन भने आक्रमणमा राष्ट्रपति मोइसेकी श्रीमती घाइते भएकी छिन्। महिला फुटबल टिमको प्रारम्भिक बन्द प्रशिक्षणमा 45 खेलाडीलाई बोलाइएको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले बुधबार 45 खेलाडीलाई बन्द प्रशिक्षणका लागि छनौट गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। फिलिप्सले एफसी महिला एसियन कप 2022 छनौटका लागि 45 जना खेलाडीलाई प्रशिक्षणमा बोलाएका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईंको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।